नमस्कार दर्शकबिन, आज चाहिँ हामी घयबारी चियाबारीमा छौँ। बिहानदेखि हामी अहिले यो बेलुका साँझ भइसकेको छ। विशेष चाहिँ के थियो भने तपाईँले देखिसक्नुभएको छ, हिजो एउटा वृद्ध आमा बाउलाई चाहिँ आफ्नो छोराले खेदेको भनेर चाहिँ उहाँहरू मिरिक कृष्णनगरमा चाहिँ आएको थियो र कृष्णनगरको ट्याक्सी एसोसिएसनका भाइहरूले चाहिँ एउटा होटेलमा राखेर उहाँलाई एउटा राखे सुरक्षित राखेको थियो। र आज बिहान चाहिँ हामी यहाँ आएर बस्ती स्थिति बुझेर छोरा पञ्चायत समिति गाउँ समाजहरू आएर चाहिँ उहाँहरूले अब हामी त्यो घरमा गयौँ, तपाईँले भिडियो देख्नुभयो, र त्यो घरमा गएर त्यो छोराले पनि प्रस्ताव गरेछ आजदेखि गर्दिनँ भनेछ। तर पनि चियापानी खाने मान्छेको के भरोसा होइन, सबैको छेउमा सबैको गाउँ समाजको छेउमा हुन्छ त भनेको छ, तर पनि यति बेला चाहिँ कोही छैन, हामी चाहिँ त्यो घरमा जाँदैछौँ। त्यो भाइ आमा बाउलाई के गरिरहेछ, कस्तो अवस्थामा छ, त्यो कुरो चाहिँ हामी बुझ्नु गइरहेछौँ। हेर्नुहोस् यो भिडियो जाउँ। र अब चाहिँ हामी घरमा आइपुगिसकेको छौँ, साइलेन्स छौँ है, चुपचाप के कसो छ तपाईँले हेर्नु सक्छ। घर चाहिँ यही हो है, अब कस्तो छ व्यवहार अब छोराको वा बाउको या आमाको, त्यो कुरा हामीले बुझ्नुपर्छ। र अहिले चाहिँ हामी घरमा आइपुगेको छौँ। बेनु भाइ ठिकै छौ? आमा बाबा आयो? हजुर। कहाँ हुनुहुन्छ? भित्र। मम्मी त खै उता जानुभएको छ। कता? उँधो। कहाँ गयो? बोजु छैन नि, अलिक उँधो अब डिस्टर्बै हो। ए, अलिक दिमाग उयो छ, एकपल्ट राखेछ। तल अघि म आउँदा एकताल आवाज दियो, यस्तो सिटा खोज्नु जान्छ अरे हो, बोलाएको बोल्दैन, फेरि कहाँ जान्छ जान्छ होला नि त बोजु तर। हजुर, खै बोजुको पनि मेन्टली उयो नि त। के छ, कस्तो के छ, नर्म अलिक उयो भएको छ आमाको? उमेर ज्यादा पनि भयो नि त हो, अन्त घरिघरि त्यस्तो हुन्छ, उमेर पनि ज्यादा भयो नि त। अलिक रेकर्ड छ भनेपछि भाइ तिमीले आमा बाउ अब तिमीले उ गर माया गर्नु ल भाइ, अब जे जसो भयो कस्तो छ कसरी, अहिले कहाँ हुनुहुन्छ? अहिले घरमै हुनुहुन्छ। सुरक्षित हुनुहुन्छ है उहाँहरू? र यहाँ छोरा हुनुहुन्छ, उहाँलाई हामीले आज सम्पूर्ण मिडियाहरू आएर हामी एकदम खुसी छौँ। तिमीले आज जुन कुरो भनेको थियौ होइन, तर आमा चाहिँ अलिकति दिमाग उयो छ, त्यस्तो हुन्छ। र पनि अहिले दर्शकहरू तपाईँलाई देखाउन चाहन्छु, हामी अहिलेको समय छ 7:15, र जुन किसिमले हामी यहाँनिर एउटा इन्क्वायरीको निम्ति, खै बाबा चाहिँ कहाँ हुनुहुन्छ? सकुशल रहेछ हाम्रो जो छोरा हुनुहुन्छ, जो छोरा हुनुहुन्छ उहाँले सकुशल राख्नु भएको रहेछ। उहाँले अब चाहिँ बाउ आमालाई कहिले पनि उयो नगर्नु ल, जे जस्तो बेहोरा गरे पनि बुढाबुढी मान्छे हो, त्यस्तै हुन्छ ल भाइ। बेनु भाइ ल, हिजो भेटेको थियौँ तपाईँलाई, न्युज गरेको थियौँ, हाम्रो बडालाई नमस्कार, हाम्रो बुढाबुढी मान्छेले र पनि तपाईँले एकचोटि भेट्न आएको। बडा अहिले कस्तो छ, अहिले तपाईँ घरमा हुनुहुन्छ, तपाईँलाई सुविधा छ छैन, कुनै किसिमको अशान्ति छ छैन, के भन्नु चाहनुहुन्छ? जानुपर्छ त्यो आज पहिलाको दिन हो, आएपछि अब के हुन्छ कसो हुन्छ हो। आज तपाईँहरू आउनु भयो यहाँनिर है, आएर अन्त कस्तो खाले व्यवहार गर्यो छोराले? एक किसिम भनाइ त त्यसले राम्रै गरेको छ गर्नु त हो, त्यहाँ अब हेर्दै जानुपर्छ पछि के होला कसो होला हो, के भन्ने भाइ होला, अन्त त्यो चाहिँ ख्याल गरेपछि चाहिँ म भनेपछि पहिलाको भन्दा आज बेनु भाइ छोराको राम्रै व्यवहार छ, अहिले राम्रै देखाउँदैछ। ए ल, खानापिनाहरू छोट हुनु पनि बहुत साह्रै पर्छ, साह्रो पर्छ अब। तर तपाईँहरूले पनि एउटा निसा पानी खानुहुन्छ भनेको सुने, आमाले आमाले चाहिँ खान्छ कि, त्यो खाए पनि उसको त बोलीको वचन त्यही हो, किसिम किसिम बोल्छ हो, यसरी फुच्चा निस्केर हिँड्छ, कहाँ खोज्नु? ए अहिले छैन, ऊ तल कता पे उपयोगलाई मैले बोलाउँदा पनि सुनेन, कान सुन्दैन, कम एकदमै कान सुन्दैन। हजुर, के लाख लगन लागेपछि सधैँभरि यस्तो हुन्छ कि आमा चाहिँ? सधैँभरि नै हरेक सासमा यसरी जान्छ, हेर्नुहोस् न यस्तो झिजा बटुल, यहाँ हामीले देख्यौँ, अहिले थाहा पायौँ, बाटोमा यहाँ उठाउँदै गरेको हुन्छ बाटोमा। कहिलेदेखि भएको आमाको त्यस्तो बिमार चाहिँ? यो अब भनौँ
जब यो बेनु आएर यसले यहाँ चुला ढुङ्गा लात्ताले हिर्काएर बडाङ गऱ्यो त्यहाँदेखि उसको मगज ए तपाईँहरू त राई हो नि त होइन कुलभित्र चाहिँ तपाईँहरूको ठिक भएको होइन होला सायद होइन तपाईँलाई कस्तो लाग्छ यस्तो यो प्राकृतिक भन्ने एउटा भगवान्को तर्फबाट प्राकृतिक चलेर चाहिँ नयाँ देवकुल उठ्यो नयाँ देवताले उत्पत्ति गर्यो भगवान् पनि नयाँ उत्पत्ति भयो यसले गर्दाखेरि राई किराँतको देवताहरू छैन ए अब तपाईँको पनि इतिहास हेर्दा विगत हेर्दाखेरि तपाईँ पनि यसले अर्काको कुरा सुनेर आएर घरमा भङ्ग गरिदियो होइन तपाईँ चाहिँ एउटा हुन्थेन आमा भङ्ग नगरिदिएको भए आमा यस्तो हुन्थेन राम्रै हुन्थ्यो तपाईँको त्यो एउटा विश्वास हो अँ सुन्नुहोस् न तपाईँ त त्रिशुलहरू लिएर गेरुवा रङको लाएर कपाल राम्रो लाएर आध्यात्मिक कुराहरूमा विश्वास राख्ने मान्छे अरे भनेर सुनेको थिएँ घुमिन्थे अरे भनेर सत्य छ मेरो हजुर के तपाईँलाई केही आफ्नो आफ्नो जुन आस्थामा केही बाधा विघ्नहरू भएको हो तपाईँलाई कस्तो लाग्छ कि तपाईँले त्यो त्याग्नु भएको पूजा गर्ने ठाउँमा आएर मासु भात खाएर सबै लक्ष्मीहरूको माताहरूको फोटो थियो त्यो शिवको शिवलिङ्ग मैले राखेको थिएँ त्यो सबै झुटो मासु मांसससँग झुटो थोतालो थुत्रो गरेर चढाएर लात तलाई लात तलाई लात तलाई भने चढाइदियो कस्तो भङ्ग गऱ्यो ए तपाईँ भने चाहिँ मासु मांसहरू पनि खानु हुँदैन खान्न कहिलेदेखि त तपाईँले यस्तो विश्वास गर्नुभयो गर्छ भने जब म उत्रेँ त्यहाँबाट चाहिँ मैले तपाईँ चाहिँ एउटा झाँक्री पनि हुनुहुन्छ कि के हुनुहुन्छ झाँक्री जस्तो त होइन म एउटा शिव अवतारको उयो हो ए शिव भक्त भनौँ शिव भक्त हो म जुठो पुटो भएपछि चाहिँ यस्तो भएको र बडा तपाईँलाई पनि हामी एउटा अनुरोध गर्न चाहन्छौँ है जुन किसिमले तपाईँ घरविहीन हुनुभएको थियो होइन हाम्रो हामी तपाईँको घर आयौँ तपाईँको छोरासँग बात मार्यौँ उहाँले पनि राम्रो कुरा गर्नुभएको छ अब उसो गल्ती नगर्ने होइन गल्ती भन्ने बिल्कुल होइन छोराले पनि गर्नुभएको छ र तपाईँले पनि कतिपय तपाईँकोबाट पनि गल्ती हुनसक्छ छोरालाई पनि हामीले छोरालाई मात्र नदोसाएर तपाईँलाई पनि हामीले एउटा प्रश्न पनि गर्नुहुन्छ गर्न चाहन्छौँ तपाईँलाई सुझाव पनि दिन चाहन्छौँ हजुर अन्त मैले नराम्रो बोल्यो भने मलाई पाप लाग्छ भगवान्ले मलाई दण्ड गरेर नराम्रो भन्ने तपाईँलाई पनि हामी सुझाउ चाहिँ दिन चाहन्छौँ तपाईँले पनि अब उसो कतिपय गल्तीहरू छ भने है कोही बेला तपाईँहरू पनि अब बुढाबुढी मान्छे कोही बेला चियापानीहरू खाएर बेलुका घरमा बस्नुहुन्छ त्यो सबै कुरा हो तर राति उदो यताउता नहिँडिदिने छोरालाई पनि सुर्ता हुन्छ छोरा पनि घरमा अहिले एक्लै छ छोराको पनि हामीले सुन्नुपर्ने हुन्छ दुई पक्षलाई लिएर हामी मिडियाले देखाउनु पर्छ दुई पक्ष लिएर र तपाईँले पनि त्यो नगरिदिने हामी तपाईँलाई पनि अनुरोध गर्छौँ अर्को कुरो सुन्नुहोस् अर्को कुरा सुन्नुहोस् तपाईँहरू घरको दही डाँडामा हुनुहुँदो रहेछ यहाँ एकान्त ठाउँ रहेछ होइन अब अब हेर्नुहोस् तपाईँहरूलाई समस्या भयो मेन रोड होइन यहाँ मन यता तेर्सो आएर अलिक ठुलो फाँक्रिने जग्गा छ नि हजुर हजुर एक जग्गा त्यहाँ एउटा सानो डेरा हालेर त्यहाँ पो बस्ने विचार गर्दैछु म त होइन सरकारलाई भन्नुभयो तपाईँहरूको परिस्थिति यहाँ प्रब्लम छ नि सरकारले जरुर सुन्छ सरकार जनताको निम्ति नै हो तर अब यहाँनिर हेर्नुहोस् सरकारलाई भन्नुपर्छ तपाईँको इच्छा तपाईँहरू सुर्ता नगर्नुहोस् तपाईँहरू एकदमै तपाईँहरूको लागि छ सबैजना है तपाईँहरूको लागि सबैले माया गरिरहेको छ तपाईँलाई सबैले तपाईँको लागि सुर्ता राखेको छ तपाईँ दुनियाँभरिको मान्छेले हेरिरहेछ कति वर्ष पुग्नु भयो तपाईँ है मानसिक तनावहरू दिएको रहेछ सुनेर त्यसो गर्नु भएन कसको कुरा सुनेको थियो अलिकति भन्ने माथि बागबिरको गुरुदेवको कुरा सुनेर आएर त्यसो गरेको को गुरुदेव चाहिँ किन चाहिँ के कुरा छ नि एउटा गुरुदेव बागबिरेको पशुपति फाटादेखि मुनि मुनि के कुरा चाहिँ सुनेछ तेरो घरको देवकुल छैन यस्तो कुखुरा काटी खाने यस्तो गर्ने म त कुखुरा काटेर भोग गरेर खाने आजा पूजा गर्ने मान्छे नै होइन होइन ठिकै छ ठिकै छ बाजे त्यो ठिकै छ र अब तपाईँहरू विशेष गरेर हिजो तपाईँहरूलाई जुन किसिमले कृष्णनगरमा है माथि तपाईँहरूलाई कतिवटा युवाहरूले तपाईँलाई राति होटेलमा सुरक्षित राखेको थियो उहाँलाई के भन्न चाहनुहुन्छ उनीहरूलाई त मेरो तर्फबाट आशीर्वाद दिन्छु नि म मेरो आत्मा आशीर्वाद दिन्छु बास एकदम हुन्छ हुन्छ बडा हुन्छ धन्यवाद र अहिले हामी बडासँग बात गरिसकेका छौँ यहाँनिर बडाहरू अहिलेको आजको निम्ति सुरक्षित छन् र बडा कुनै पनि असुविधा भयो भने तपाईँले हामीलाई भन्नुहुन्छ नि हजुर अलिकति पनि अशान्ति गर्यो तपाईँलाई कुनै पनि हातपात गर्ने कोसिस गर्यो भने हामी मिडिया पक्ष छौँ गाउँ पक्ष छ तर तपाईँले खुलेर भन्नुपर्छ र यसको साथ यहाँ माथि सडकमा निक्लिनुहोस् बाटोमा जो भेट्छ रोक्नुहोस् गाडी
हो मलाई यस्तो यस्तो गर्यो मेरो छोराले या कसैले पनि भोलिको दिनमा यहाँबाट तपाईँ सडकमा निस्किनुहोस् गाडी रोक्नुहोस् गाडीवालालाई रोकेर भन्नुहोस् उहाँहरूले काहीँ न काहीँ उहाँहरू सहमत गर्छ होइन किनकि यो एउटा एकान्त ठाउँमा रहेछ एकान्त ठाउँमा चाहिँ तपाईँ कृष्ण त्यसो गर्नुहोस् अब कहीँनिर आएर पनि हामीसँग सम्पर्क गर्नुहोस् असुविधा भयो भने टाढो जानै परेन यहाँ भनेको छ कि एउटा आर्मीको आर्डिनेट भएर बसेको छ यहाँ सरोज भन्ने हजुर मन्दिर गाउँको यहाँ ज्याला गाउँ भन्छ नि मन्दिर भएकोमा आउनु म गरिदिइहाल्छु एकदम राम्रो ल केही भने दिएको छ नि त हुन्छ हुन्छ तपाईँ त्यहाँ फोन छ तपाईँसँग फोन त छैन म चलाउनु जान्दिनँ होइन तपाईँको सबभन्दा सुविधा चाहिँ के लाग्यो उयो बाटोमा लेख्नुहोस् कुनै न कुनै गाडी अहिले गर्दै एउटा कुनै न कुनै गाडी निक्लेको हुन्छ होइन कि कसो जुनै गाडीलाई पनि म भने पठाउँछु नि ड्राइभर नि जहाँ रक्सी खाएन राम्रो भएछ नि तिमीलाई नि संसारभरिको नेपालीले माया पनि गर्छ साथ सहयोग पनि गर्छ तिमीलाई तिमीलाई के इच्छा लागेछ के लाउनु मन लागेछ मोबाइल चलाउनु मन लागेछ कि तिमी राम्रो चाहिँ हुनुपर्छ जान रसिन खाऊ आफ्नो आमा बाउलाई स्याहार सुसार गर तिमीलाई नि सहयोग गर्ने हात चाहिँ नि लाखौँ आउँछ हजारौँ पनि होइन लाखौँ आउँछ तर तिमीले चाहिँ तिमी राम्रो हुनुपर्छ हामी देखाउँछौँ जनताले तिमीले राम्रो काम इम्प्रुभ गर्यो आमा बाउलाई ऊ गर्यो होइन राम्रोसँगले राखेको छौ भने तिमीलाई साथ दिने चाहिँ नि तिमीलाई भेट्ने चाहिँ यति बिघ्न आउँछ कि भाइ यो चाहिँ संसारभरिको मान्छेले हेरिरहेको छ तिमी राम्रो हुन्छौ भने चाहिँ तिमीलाई नि धेरै मान्छेले सहयोग गर्छ तिमीलाई इच्छा परेको उहाँले गल्ती गर्छ भनेपछि यो व्यक्ति मानवमा गल्ती हुने सबै कुरा तर आज हामी खुसी छौँ तपाईँ हेर्न सक्नुहुन्छ हामीले बार बार यो न्युज देखाइरहेका छौँ र छोराले हिजोको दिनमा कुनै कतङ्गले गल्ती गरे तापनि आज आफ्नो बुवालाई घरमा गरेर पश्चाताप गरेर उहाँले आफ्नो भूल स्वीकार गरेपछि अहिले हामी यति बेला 7 बजी फेरि चेकमा आएका छौँ र आफ्नो परिवारहरू एकसाथ जुटेका छन् छोराले पनि धेरै माया गरेका छन् यो पनि हामीले देखाउनु पर्ने हुन्छ दिउँसो उहाँको गल्तीलाई देखाए पनि अहिले आफ्नो परिवारलाई धेरै माया गरेर उहाँहरू मिलेर साथमा बस्ने अनि अब उसो यो घटना नघट्ने अब उसो यो समाजलाई यो जुन गलत प्रचारहरू भइरहेको छ जुन गलत सन्देश गइरहेको छ छोराको सानो गल्तीले गर्दाखेरि यो गल्ती अब नदोहोरिने पनि हामीले जानकारी पाएका छौँ र छोरा के भन्न चाहनुहुन्छ तपाईँ पनि यहाँ हुनुहुन्छ बुवाको साथमा अब यति बेला तपाईँको बाबा पनि साथमा हुनुहुन्छ के भन्न चाहनुहुन्छ अब यो गल्तीहरू अब दोहोरिँदैन दोहोरिन्छ के भन्न चाहनुहुन्छ त्यही हो मेरो त भने आइन्दा गरिदिँदैन गल्ती र कस्तो अनुभव गर्नुभयो अन्य दिन पनि छ नि त आमा बाउको झगडा छँदैछ घरेलु झगडा है अब आज फेरि अब सबैजना भेला भयो एकमुष्ट भयौँ परिवारसँग यो बिछोड भएको थियो कस्तो लागिरहेछ तपाईँलाई भन्नुहोस् त तपाईँको एउटा अनुभव पनि बताइदिनुहोस् भएको हुन्छ हुन्छ परै पनि बिहान पनि रिपिट पनि गरिदिन्छु म सम्झाउँछु पनि यिनीहरूलाई बरु झोडी जङ्गल हुन्छ घरमा काम गर्नु अरू कुरो नसके पनि यता खाँडफुट गरेर सानोतिर काम त्यही भन्छु यसले गर्दा मात्रै कहिले पनि उयो हुँदैन अब गर्नुपर्छ है ल तपाईँले हेर अब तिमीलाई के भन्छ भने आमा बाउ सबैको त्यस्तै हुन्छ अघि पनि मैले भनेको थिएँ बुढाबुढी भएपछि उनीहरूले अडबङ्गो हुन्छ भनेको कुरा पनि नबुझ्ने कतिवटा कुरो हुन्छ तर तिमीमा सहन शक्ति भन्ने हुनुपर्छ भाइ हो कि भन त अब उनीहरू बुढो भयो कति दिन बाँच्छ तर तिमीले सहन शक्ति गर किनकि जन्मदिने आमा बाउ हो यसरी बुढाबुढी मान्छे यसरी बाटोमा हिँडेर छोराले खेदियो है भनेपछि सबैलाई उयो लाग्छ आजको दिनमा तिमीलाई कस्तो भनिरहेको छ तर तिमी एउटा विवेकशील भएको मानिस रह हो कि कसो भन त तिमीले बुझ्यौ नि त तिमीले जे जस्तो भन्ने आमा बाउलाई सह कति दिन बाँच्छन् सहेर बस होइन केही समस्या भयो भने भन्नु होइन भन्नु कुनै पनि दुखमेहर भने भन्नु तिमी एक्लै रहेछौ ठिका बिगा काम गर्ने तर तिमीले भन्नु साथ सहयोग भन्ने संसारभरिको नेपाली जातिले सहयोग गर्छ पनि त्यो त भयो भयो गाउँको मान्छे छ घरबारीको क्षेत्रमा निर्दय छैन सबैले हो तर तिमी पनि ठिक अलिक हुनु चियापानी कम्ती खानु जतिसक्दो नखाएको राम्रो हो तिमी एउटा घरको एउटा छोरा भएपछि आमा बाउ अब दाजु पनि परदेशमा छ अरे दाजु कति भयो नआएको यहाँनिर त्यो एक साल जस्तो भयो एक साल भयो दाजुले पनि हेर्दै होला दाजुले के खर्च पानी केही गर्छ खर्च पानी केही गर्छ थाहा छैन कहाँ छ त्यो सिक्किम गएको छ सिक्किममा छ है के नाम हो दाजु नाम चाहिँ सन्तोष सन्तोष राई के थरी राई हो चौरसे चौरसे राई हो हेर त लु जे जसो भए पनि तिमी आमा बाउ हो
दाजु भन्दा पनि तिमी यहाँ छौ होइन, आमा बाउ भन्ने कुरो जन्मदिने हो, तिमीले अब कहिले दुःख नहुनु, जे गर्छ उनीहरू बुढाबुढी मान्छे के बरबरिन्छ तिमीले नसुन्नु, इन्कार गर्नु उनीहरूको भनाइहरू इन्कार गर्नु होइन, तर तिमीले आफ्नो काम गर्नु, तिमीले आफ्नो स्वास्थ्यलाई पनि ख्याल राख्नु, समस्या पऱ्यो भने होइन हामीलाई भन, गाउँठाउँमा भन, सबै कुरो अघि आउँछ, तर तिमीले राम्रो गरेको हुनुपर्छ ल। आज आयो तिमीले त्यस्तो केही नभन्नु, उनीहरू आफ्नो धुन भन्छ, बुढाबुढी मान्छे हो होइन, के भन्छ के त्यो नसुन्नु तिमीले होइन, उनीहरूलाई जे होस् खाना खानु गर्नु ल, त्यसो गर्नु।